भरत, तिम्रो सबसे ठुलो डर के छ अहिले? अहिले कस्तो व्यक्तिगत होइन, कामको हकले राति सुत्दा डर लाग्छ, सुत्न डर लाग्छ, बाटोमा हिँड्दा ब्ल्याक प्यान्थर आउला कि सुनको डरले पासपोर्ट च्यातिन्छ। होइन, म चाहिँ के भने व्यक्तिगत डर हो कि प्रोफेसनल प्रोफेसनल डर के छ? काम कामको डर केही छ? डर त भइहाल्छ नि। डर चाहिँ मलाई दर्शकहरूको माझ चाहिँ कसरी टिकिराख्ने भन्ने डर चाहिँ छ। आई थिङ्क त्यो सबै आर्टिस्टलाई त्यही जस्तो लाग्छ मलाई चाहिँ। त्यो सेचुरेसन पोइन्ट चाहिँ होइन, टिकिराख्न लास्टै गाह्रो नै काम रहेछ होइन। च्याम्पियन जितिसक्ने बित्तिकैको माहौल र अहिले त आफैले पनि धेरै डिफ्रेन्ट पाउँछु। त्यति बेलै मैले आफैले पनि गेस गरेको कुरा हो, त्यो नौलो कुरो चाहिँ थिएन मेरो लागि। तर यही चिजलाई चाहिँ फेरि कायम गर्न के गर्नु पर्ला, के गर्दा होला भन्ने कुरा चाहिँ अध्ययन अनुसन्धान गर्दा गर्दा यही चिजले चाहिँ डर चाहिँ दिएको छ फेरि। कमेडी च्याम्पियन जित्ने बित्तिकै के थियो त्यति बेला चाहिँ? धेरै दर्शकहरूले ताजा रूपमा महसुस गरिदिनु भएको थियो। अब अलिकति बासी बासी हुँदै गइयो नि त, किनभने काम पनि देखाएको छैन। काम नदेखाइसकेपछि बिर्सिँदै जाने मान्छेहरू बढी हुन्छन्। नबिर्सिउन् भन्नको लागि चाहिँ डर छ, अब के गर्नुपर्छ होला भन्ने कुरा। सबसे मेन ठुलो डरै त्यही हो जस्तो लाग्छ मलाई है सबैको। व्हाट किप्स यू अप एट नाइट? तिम्रो के छ? इन्सोमेनिया, मेलाटोनिनको कमी। मलाई पनि त्यही हो त। एउटा अब एउटा आर्टिस्टको लाइफमा चाहिँ त्यो सेचुरेसन पोइन्ट चाहिँ आउँछ जस्तो लाग्छ कि त। एक न एक टाइममा चाहिँ मैले चाहिँ त्यही सेचुरेसन पोइन्ट देखेर चाहिँ अब हुन्छ नि, अब उसले भने जस्तो टिकिरहन त बिग्रिरहनु पऱ्यो नि त, मेन कुरा त त्यो हो नि त। अनि अब सर्टेनिटी छैन जस्तो लाग्छ कि दाइ मलाई चाहिँ। अब म जतिसम्म मैले काम गरेँ गरेँ त्यसपछि के त भन्ने कुरा पनि हुन्छ कि होइन दाइ, मलाई चाहिँ त्यस्तो लाग्छ कि। सो त्यही भएर चाहिँ अनि अब जस्तो कि युट्युबमा भिडियो हालिनु भने म एक हिसाबको एन्जाइटी हुन थाल्छ कि ल यार अब मान्छेले हुन्छ नि विषय के हो नहेरिदिनु हो कि क्या हो भन्ने टाइपको। जस्तै म चाहिँ कमेडी भन्दा पनि मेन फोकस त युट्युबमै छु क्या अब त हजुर, म किन त्यस्तो होइन। अनि युजली अब भिडियो नचलिदिनु हो कि के हो होइन, मान्छेले नहेरिदिने के हो भन्ने त्यो टाइपको चिजहरू चाहिँ आउँछ। तर बिगेस्ट फेज चाहिँ त्यो सेचुरेसन पोइन्ट आउँछ कि भन्ने हो मलाई चाहिँ लाइफमा। कहिले आउँछ होला त्यो सेचुरेसन पोइन्ट? त्यो चाहिँ थाहा छैन, कहिले नआओस्। आउँछ आउँछ कि जस्तो लाग्छ, मलाई हालिदिनु पऱ्यो त्यो है। यो चाहिँ डरलाग्दो कुरा हो कि त्यो चाहिँ आफूलाई चाहिँ थाहा चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई, कहिले सेचुरेसन पोइन्ट चाहिँ आउँछ मेरो भनेर कि होइन। यो हरेक व्यक्तिलाई थाहा हुनुपर्छ जस्तो लाग्छ, स्पेसली नेताजीहरूलाई कि होइन। मेरो सेचुरेसन पोइन्ट चाहिँ कहाँ छ भनेर कि होइन, तिमीलाई नै होइन, हामी सबैजना जो यो टेबलमा बसिरहेछौँ नि होइन, हामी सबैजनाको त्यो एक हिसाबले त्यो उमेर मभन्दा त अलिकति कम होला होइन, तर त्यो अलमोस्ट हुन्छ नि होइन, सबैजना ट्वेन्टिजमै होस् लाग्छ, सबैजना बिसमै होस् लाग्छ, तिमी र म मात्र तिसवालाहरू हो क्याले। तिमी तिस पुगेको छैन नि होइन, तिमी र म मात्र हो तिसवाला होइन। सो त्यो त्यो एउटा त्यो एक हिसाबले तिमीहरूलाई नै त्यो छ भने के हुन्छ नि दिमागमा के हुन्छ नि होइन, सेचुरेसन पोइन्ट भन्ने चाहिँ एउटा हुन्छ भनिसकेपछि होइन, 60-70 वर्ष पुगेको मान्छेहरूलाई चाहिँ त्यो थाहा हुँदैन। तर मलाई कोही पनि लाग्छ काम गर्दै गएपछि काम आउँछ पनि जस्तो लाग्छ कि। जस्तो कि अब जस्तै अहिले कमेडी क्लब च्याम्पियन गरिरहेको छु नि त, त्योभन्दा पहिला अब केही थिएन नि त। अब कमेडी क्लब च्याम्पियन गर्दैछु, यसपछि केही न केही त आउँछ नै होला जस्तो लाग्छ। यो तरिकै यो होला जस्तो लाग्छ कि दाइ, हुन्छ नि होइन, कामले काम कमाउँछ होइन, त्यही हो जस्तो लाग्छ कि मलाई चाहिँ। अनि अब न हो सेचुरेसन भयो, तर काम चाहिँ गरिन्छ दाइ, जे भए पनि एउटा न एउटा त वे आउट त निक्लिन्छ जस्तो लाग्छ मलाई चाहिँ। एक दिन थियो कि होइन, म बडो बडो चुरोट खानु मन थियो कि मलाई होइन, अनि 15-16 वर्षको थिएँ क्यारे म होइन, मलाई बडो चुरोट खानु मन थियो त्यतिखेर होइन। अनि मसँग एक रुपियाँ थियो कि, एक रुपियाँ धरो धरमा एक रुपियाँ थियो कि मसँग होइन। यो के 5 रुपियाँको 2 आउने टाइममा, 5 रुपियाँ 3 आउँथ्यो होइन। अनि त्यसपछि त्यो आमाको त्यो क्लिपहरू राख्नेमा चाहिँ त्यो कहिलेकाहीँ त्यो खुद्रा हुन्थ्यो कि, त्यो खुद्रा हुन्थ्यो कि होइन। अन्त म फ्याँ गएर मैले पैसा निकालेको थिएँ कि होइन, अन्त त्यो हुन्छ नि सुक्खा सुक्खा जोडेर मैले चोडाएको थिएँ कि एउटा होइन। अनि म त्यो दिन भनेको थिएँ कि आफूलाई कहिले पनि यस्तो दिन आउनु नपरोस् कि मेरो गोजीमा सालको पैसा नहोस् कि होइन, बरु 5 रुपियाँ भए पनि होस् होइन, तर केही न केही चाहिँ होस् कि हुन्छ नि होइन, एटलिस्ट चुरोट खाने पैसा चाहिँ होस् कि होइन। अनेक चुरोट खाने मान्छेले यो बुझ्छ कि हुन्छ नि होइन। आई हैड सिमिलर मोमेन्ट तर ठुलो भएपछि, ठुलो भइसकेपछि नट चुरोट तर कसको फोन आयो
यहाँ म काठमाडौँ आएको फर्स्ट टाइम आउँदाखेरि चाहिँ अनि सरी मलाई म बिरामी परेको थिएँ अनि त्यति बेला चाहिँ म कमेडी गरेर थिइनँ होइन भेरी स्याड के अनि अहिले सम्झाखेरि चाहिँ एकदम सिली लाग्छ होइन अनि इट्स भेरी स्ट्युपिड तर नट आई जस्ट के भएको थियो भन्दाखेरि जब सब पनि थिएन त्यति बेला अनि आई लाइक जब गएको थियो मेरो अनि मैले घरमा भनेको थिइनँ अनि प्लस त्यस पछाडि म बिरामी भएँ बिरामी भएपछि एकदम लामो टाइम एक महिनै बिरामी भएँ साथीसँग गएर बसेँ होइन हस्पिटलबाट निक्लेर साथीसँग गएर बसेँ अनि एकदम बिरामी भएर थियो पुरा ज्वरो आएर थियो अनि म राति अनि पैसा घर जान पनि पैसा थिएन क्या अनि म राति पुरा रुदै थिएँ अनि जिन्दगीमा यति धनी हुन्छ कि जति बेला मन लाग्यो त्यति बेला म घर जान अहिले सम्झिन्छ हाँस उठ्छ तर अहिले नि गोल त्यही हो नि अहिले त जान्छु नि यो वर्षमा पाँचचोटि घर गए त्यो नि प्लेन चढेर रियल सक्सेस त्यो दिन चाहिँ मैले रियलाइज गरेको थिएँ कि एउटा थोक चाहिँ मलाई के थाहा थियो भने काम गऱ्यो भने चाहिँ पैसा आउँछ भनेर कि होइन ठ्याक्कै प्रश्न सकेको थिएँ के अरे प्रश्न सकेको ठ्याक्कै त्यो एसएलसी त्यो कस्तो त्यो अचकल्टोट समय हुन्छ कि त्यतिखेर त्यो एउटा त्यो अलिकति समय पनि छ अलिकति समय छैन पनि होइन अनि अभियसली प्लस टू सकाइसकेपछि मैले कल सेन्टरमा काम गरेको थिएँ होइन अनि त्यसपछि मसँग कहिले पनि त्यो हुन्छ नि त्रोड खान कमी भएन कि होइन जतिखेर पनि पुग्ने होइन अघिनको कन्भर्सेसनमा सो त्यो भन्दाखेरि चाहिँ तिमीहरूले भन्दाखेरि मलाई ठ्याक्कै त्यो हिट भयो कि त्यो कुरा हुन्छ नि होइन काम गरिरह्यो भने अटोमेटिकली त्यही कामले नै अर्को काम ल्याउँछ होइन त्यो अर्को कामले अर्को काम ल्याउँछ होइन मान्छेले त्यो एउटा कुरा जहिले पनि याद गर्नुपर्छ कि सो ट्रु यसमा This program is brought to you by Vyas Studios. Thank you very much for supporting the podcast so far. And if you want to see more content, more shows, then make sure that you subscribe to our channel.